नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मिथिला दर्पणले समाजका बहुआयामलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छ। दर्शन, कला, संस्कृति, धर्म, परम्परा, साहित्य, सङ्गीतका विषयहरूमा हामीले कुराकानी गर्ने गरेका छौँ। आजको मिथिला दर्पण कवि, युवा कवि मोतीराम भट्टमा समर्पित छ। भाद्र महिनामा कुशे औँसी परेको थियो र त्यही भाद्र 25, 1923मा मोतीराम भट्टको जन्म भएको थियो। जम्मा 30 वर्षको जीवन व्यतीत गर्नुभएका मोतीराम भट्टको नेपाली साहित्य इतिहासमा ठुलो आयाम रहेको पाइन्छ। भानुभक्त आचार्य र मोतीराम भट्टलाई सँगै हामीले चिन्ने गर्छौँ र भानुभक्तको पहिचानका लागि मोतीराम भट्टले जुन योगदान पुर्याउनु भयो त्यो नेपाली साहित्यको इतिहासमा अविस्मरणीय छ नै। घरमा कोरोना कहरले बसिरहेका सम्पूर्ण शिक्षक विद्यार्थीहरूले पनि मोतीराम भट्टका विषयमा विशेष जानकारी प्राप्त गर्न सकुन् भन्ने हेतुले आज हामीले यो मिथिला दर्पण कार्यक्रम आयोजना गरेका छौँ र खास गरी मोतीराम भट्ट युवा कवि र गजलकारको रूपमा जुन नेपालमा गजल लेखनको सुरुवात भयो त्यसको लागि मोतीराम भट्ट सदा अमर रहनेछन्। मोतीराम भट्टका विषयमा, गजलका विषयमा र कार्यक्रमलाई रमाइलो बनाउन बीचबीचमा गजलहरू सहितको प्रस्तुति रहनेछ र आज यस विषयमा कुराकानी गर्नको लागि हामीले ज्ञानु विद्रोहीलाई आमन्त्रणा गरेका छौँ। ज्ञानु विद्रोही एकजना लेखक र साहित्यकार हुनुहुन्छ र नेपाली गजलमा युवा पुस्तामा उहाँको ठुलो योगदान छ। उहाँ सक्रिय हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा भाग लिनुभएको छ र उहाँले त्रास आफन्तको भन्ने गजलको एउटा सङ्ग्रह पुस्तक पनि प्रकाशित गर्नुभएको छ। म ज्ञानु विद्रोहीलाई यो मिथिला दर्पण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार। आराम हुनुहुन्छ? एकदमै। अनि आज मोती जयन्तीको सन्दर्भ पारेर हजुर, अब यो भदौ महिनाभरि नै मोतीराम भट्टलाई सम्झने बालबालिकाहरू, खास गरी स्कुल कलेजका विद्यार्थीहरूले पनि मोतीराम भट्टको विषयमा जानकारी लिउन् भन्ने हाम्रो उद्देश्य छ। हजुर। जम्मा 30 वर्ष मात्रै जीवन बिताउँदा मान्छेले कतिसम्म गर्न सक्दो रहेछ भन्ने एउटा प्रेरणाको पक्ष पनि छ। एकदमै। अब मोतीराम भट्टलाई हामीले हाम्रा विद्यार्थीहरू, शिक्षकहरू अथवा सर्वसाधारणलाई बुझाउनु पर्दा, मोतीराम भट्टलाई सम्झाउनु पर्दा सरले कसरी सम्झाउनुहुन्छ? पहिलो कुरा त सरले अघि भनिसक्नुभयो, जम्मै 30 वर्षको उमेर बाँच्नुभयो मोतीराम। 1923मा जन्मेर 1953मा उहाँको देहान्त भयो। त्यो 30 वर्ष, 3 दशक जुन साँच्चै भन्ने भने अहिले हेर्दाखेरि त्यो युवा अवस्था भन्छौँ हामी। 30 वर्ष अथवा अझ नेपालमा त 40 वर्षभन्दा मुनिकोलाई नै युवा भनिएको छ। जबकि उहाँलाई त्यो युवा अवस्थामै जुन जीवनका हरेक अवयवहरू चिन्नलाई प्राप्त हुनुपर्ने अर्को जीवनको कालखण्ड थियो होला, होइन, प्रौढ अवस्था आदि इत्यादि, त्यो हुनुभन्दा अगाडि नै उहाँले गरेका कामहरूलाई हेर्ने हो भने एक वाक्यमा भन्दा उहाँ कर्मशील, बहुआयामिक र अत्यन्तै क्रिएटिभ, सिर्जनामा पोख्त मान्छे, यो रूपमा, यो बहुआयामिक व्यक्तित्वको रूपमा मोतीरामलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एक त जुझारु योद्धा जस्तो युवा अवस्थाको मान्छे। दोस्रो कुरा, उहाँमा हामीले उहाँको जीवनी हेर्दाखेरि, उहाँको त्यो पृष्ठभूमिहरू पढिरहँदाखेरि के देखिन्छ भने सबै क्षेत्रमा उहाँको पोख्तता के त्यो बेलामा उहाँको समयमा उहाँलाई हेरेर, उहाँबाट प्रेरित भएर अनि त्यही बाटोमा लागेको एउटा सिङ्गो समूह छ युवाहरूको। अर्कोतिर पत्रकारको रूपमा, पत्रकारिताको एउटा इन्सपिरेसन, एउटा प्रेरणाको स्रोतको रूपमा पनि उहाँ देखिनु भएको छ। समालोचकीय व्यक्तित्वको रूपमा पनि त्यही समयमा 30 वर्षकै उमेरमा कवि व्यक्तित्व त आफैमा हुँदै हो, होइन। अनि सँगसँगै अन्वेषक के एक किसिमको नि। अब जस्तै भानुभक्तका रचनाहरूको खोज गरेर भानुभक्तलाई अगाडि ल्याउनु भनेको एउटा अन्वेषणको काम हो, अवश्य, होइन। त्यो सबै हिसाबले हेर्दाखेरि उहाँ चाहिँ एकदमै क्रियाशील,
एकदमै सिर्जनामा पोक्त मान्छे पनि सबै क्षेत्रमा हात हाल्नु भएको देखिन्छ। अनि अर्को कुरा कर्ममा विश्वास गर्ने, कर्मशील। उहाँ जति बेला सामान्य रूपमा लेखपढको समयमा पनि अत्यन्तै फरक तरिकाले सोच्ने व्यक्तित्व भएर होला, सानो समयमा भनेको 30 वर्षकै उमेरमा उहाँले दिनुभएको योगदानको तुलना गर्ने र अहिलेको बेलामा त हामी यस्तो कुरा गरिरहेछौँ जहाँ चाहिँ सम्पूर्ण पहुँच छ, त्यो बेलामा उहाँको समयमा उहाँले कसरी गर्नुभयो होला, होइन? त्यो खालको क्रिएटिभिटी उहाँमा, त्यो खालको सृजनशीलता कहाँबाट पलायो होला, त्यो आफैमा एउटा ठुलो खोजको विषय, अनुसन्धानको विषय जस्तो लाग्छ। त्यसैले एक रूपमा हेर्ने हो भने 30 वर्षको उमेर बाँचेर पनि साँच्चै भन्यो भने पूर्ण मान्छे नि भन्दाखेरि सायद गल्ती हुँदैन होला उहाँलाई। अब अहिले त करिब 30 वर्षको समय भनेको विश्वविद्यालयको एउटा शिक्षा सकेर एउटा पेसामा प्रवेश गर्ने समय, प्रयासरत भन्नुहुन्छ, बिहेबारी गर्ने समयको रूपमा हामीले 30 वर्षलाई लिइन्छ भने मोतीराम भट्ट 30 वर्षको उमेरमा त उहाँ बितिसक्नु भएको थियो। तैपनि त्यति ठुलो चाहिँ योगदान उहाँले नेपाली साहित्य आकाशमा पुर्याउनु भयो। अनि जस्तो मोतीराम भट्टलाई अरू हिसाबले कविको रूपमा, समालोचकको रूपमा बुझ्ने, अब भानुभक्तलाई पहिचान गराउने व्यक्तिको रूपमा भानुभक्त सँगसँगै यदि चाहिँ नि मोतीराम भट्ट हुनुहुन्न थियो भने सायद नेपाली साहित्यमा भानुभक्त आचार्यलाई हामीले आदिकविको रूपमा यति धेरै बुझ्न पढ्न पनि पाइँदैन थियो, होइन? अरूहरूले आफ्नो लागि गर्छन्, मोतीराम भट्टले अरूको लागि गर्नु, त्यो पनि उहाँको एउटा पृथक योगदान रह्यो। अनि मोतीराम भट्टलाई पहिलो गजलकारका रूपमा बुझिन्छ, होइन? नेपाली साहित्यमा गजल विधालाई चिनाउने, सशक्त बनाउने एउटा गजलकारको रूपमा पनि मोतीराम भट्टलाई लिइन्छ। मैले यो सन्दर्भ किन उठाएँ भने सर स्वयंले पनि नेपाली गजलमा ठुलो योगदान पुर्याउनु भएको छ। रात दिन यसको स्तरोन्नति, उन्नयनका लागि यहाँ खटिराख्नु भएको अवस्थामा मोतीराम भट्टलाई यहाँले गजलकारको रूपमा कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ? अब यस्तो छ, नेपालमा गजलको कुरा गर्दाखेरि मोतीराम भट्ट नेपाली गजलको आधार हो। उहाँबाट, उहाँको पृष्ठभूमिमा उहाँले सुरु गर्नुभयो, उहाँले बिउ रोप्नुभयो, अलिकति उमार्नलाई, नेपाली गजललाई उमार्नलाई उहाँले मलजलको काम पनि गर्नुभएको छ, होइन? त्यहाँबाट सुरु भएको देखिन्छ। तर त्यसका पछाडि अर्को पाटो के छ मोतीरामको भने, मोतीराम सानै उमेरमा 5-7 वर्षको उमेरमा 1928तिर पढ्नका लागि बनारसतिर जानुभएको सन्दर्भ पाइन्छ उहाँको जीवनी हेर्दाखेरि। अनि उहाँले सम्भवतः त्यही कारणले हुन्छ, उहाँसँग बहुभाषिक क्षमता, उहाँले उर्दू, बङ्गाली, अङ्ग्रेजी, हिन्दी अनि नेपाली त छँदै थियो। अब काठमाडौँको अत्यन्तै मोटु भोसीको टोल जुन अहिले पनि छ, उहाँको जन्मस्थान मानिन्छ, घर यही हो भनिन्छ, त्यो ठाउँमा जन्मिनु भएको, केही मात्रामा नेवारी ल्याङ्ग्वेज, यसरी धेरै भाषामा उहाँसँग दखल थियो। त्यसले गर्दा उहाँ त्यसरी गइरहँदाखेरि अथवा त्यो प्रभावले, त्यो उर्दू फारसीहरूको प्रभाव उहाँमा सानैदेखि परेको सायद हुनुपर्छ। अनि त्योबाट प्रभावित भएर हो अथवा चाहिँ काहीँ उहाँले त्यो आफ्ना सिर्जनाहरूलाई पोख्ने सवालमा हो, एउटा गजलको उन्नयनमा गजलको बिउ रोप्नुभयो। अनि त्यो रोपेको बिउलाई सँगसँगै अलिकति उहाँका सहकर्मीहरूले एउटा समूह, उहाँ अर्को पाटो हेर्नुपर्छ मोतीराम भट्टको, उहाँ समाजसेवी। कुन अर्थमा समाजसेवी भने समाज सुधार गर्नका लागि एउटा मण्डली, मोती मण्डली भन्ने थियो, मोती मण्डली समाज सुधारको पनि काम गर्थ्यो, सँगसँगै आफ्ना गतिविधिहरूलाई सामूहिक रूपमा, सामूहिक प्रयत्नमा लाने काम पनि गर्थ्यो। अब हो त्यो मोती मण्डलीमा काम गर्दा गर्दै त्यो सन्दर्भमा गजलको सुरुवात भएको भेटिन्छ उहाँको जीवनीहरू फर्केर हेर्दाखेरि। अनि यसरी हेर्दा के देखियो भने उहाँले नेपाली गजलमा बिउ रोप्नुभयो र त्यो पछि बिस्तारै उपेन्द्रबहादुर जिगरहरू अनि भीमनिधि तिवारीहरू उहाँहरूले त्यसलाई टिप्दै अथवा त्यो सँगसँगै आउनुभएको इतिहास भेटिन्छ। त्यसैले नेपाली गजलको सन्दर्भमा मोतीरामलाई सम्झने हो भने अथवा नेपाली गजलको सन्दर्भको कुरा गर्ने बित्तिकै मोतीराम भन्ने। फेरि अर्को पाटो, लुकेको पाटो के छ भने नेपाली सङ्गीतको सुरुवात पनि मैले जहाँसम्म एउटा सन्दर्भ परेको थियो, केही मूर्धन्य सङ्गीतकारहरूसँग हाम्रो टेबल टक गरेको बेलामा उहाँहरूले के भन्नुभएको छ भने मोतीराम जसरी नेपाली गजल अथवा नेपाली कविताको, युवा कवि कविताको त्यो एउटा बोकेर हिँड्नुभयो नि, एउटा बाटो लिएर हिँड्नुभयो, त्यसरी नै सेतुराम अर्कातिर सङ्गीतको, अनि यसरी मोतीराम र सेतुरामको समन्वयबाट चाहिँ साहित्य र सङ्गीतको त्यसरी तादम्य भएर गएको थियो
भन्ने उहाँहरूले आफ्नो भनाइ राख्नु भएको थियो। त्यसैले के देखिन्छ भने नेपाली गजल भन्ने बित्तिकै मोतीराम, पहिले मोतीराम नहुँदा नेपाली गजल हुन्न। र अर्को यतातिर गजलकै सन्दर्भमा भयो, तर कविताको सन्दर्भमा पनि त हामीले विभिन्न फोरमहरूमा भन्ने गरेका छौँ, यदि हामी भानुभक्तको कुरा गर्छौँ भने, भानुभक्तीय रामायणको कुरा गर्छौँ, भानुभक्त नेपाली साहित्यको उन्नयनको कुरा गर्छौँ, त्यति बेला मोतीरामलाई बिर्सनुहुन्न। किनकि भानुभक्त र मोतीराम एक अर्काका पर्याय हुन्। केमा भन्दा साहित्यमा। कुन अर्थमा भन्दा मोतीरामले भानुभक्तीय रचनाको उन्नयनमा अथवा त्यो खोजमा, मैले अघि भने अन्वेषण गर्ने एक किसिमको अनुसन्धान नै भन्छु म त्यसलाई, अथवा समालोचकीय पृष्ठभूमिबाट हेर्ने हो भने अथवा त्यो सन्दर्भबाट हेर्ने हो भने कतिपय कुराहरूलाई राम्रा कुराहरूलाई टिपेर नराम्रा लागेका कुराहरूलाई छोडिएका कुराहरू होलान् त्यहाँ, होइन? यसरी हेर्दा मोतीराम भट्ट नेपाली गजलको एउटा सिङ्गो विश्वविद्यालय जस्तो हो। किन भन्दा विश्वविद्यालय भन्दा फेरि अब त्यहाँ कति होला नि त अब भन्ने कुरा होला। मैले भन्न खोजेको त्यो आधारबाट उठेर अब उहाँकै पेरिफेरीमा गएर जति पनि नेपाली गजलमा विकास क्रमहरू भए, विकास भए, विभिन्न चरणहरू आए, उहाँलाई पन्साएर त त्यो चरणहरू सम्भवै छैन। त्यो नहुनु भनेको के त भन्दा उहाँ आफैमा त्यसको केन्द्र हो, होइन? त्यसैले नेपाली गजलको सम्पूर्ण स्रोत मोतीराम नै हुन् अहिलेको सन्दर्भमा। अब एउटा सरसँग भेट भएको बेलामा अब धेरै युवाहरूलाई, अब धेरै विद्यार्थीहरूलाई एउटा कन्फ्युजन के छ भने हजुर कविता, गीत, गजल हजुर को बीचमा एउटा अन्योलता छ। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने जुन यात्री कविता भनेर पढिएको थियो, पछि हाम्रो रविन्द्र शर्माले त्यसलाई स्वर दिनुभयो। अनि त्यो अहिले चाहिँ नि विद्यार्थीहरू, नयाँ पुस्ताका मान्छेले कविता भन्दा पनि गीत भनेर बुझ्नुहुन्छ। अब गजलका सन्दर्भमा पनि गजल के हो त? जस्तो मोहम्मद रफीका, खास गरी पङ्कज उदासका भारतीय चाहिँ गजल गायकहरू छन्, होइन? अब भारतमा त ठुलो बजार छ, ठुलो अनुसन्धान छ, अन्वेषण छ, होइन? अब यो कविता, गीत, गजल बिचको भिन्नता के हो? गजल आफैमा के हो त भन्ने सन्दर्भ अलिकति उठाउँ कि जस्तो लाग्यो। एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भने सतैरमा नर्मल्ली हेर्दाखेरि गजल र गीत यो बिचमा एकदमै ठुलो कन्फ्युजन अहिले पनि छ। अघि सरले भन्नुभयो जस्तै हिजो अस्तिसम्म, अहिले भर्खर मात्रै केही हाम्रो सञ्चार माध्यमहरूमा अथवा कमन प्लेटफर्महरूमा चाहिँ गजललाई गजल, गीतलाई गीत भन्न थालिएको अवस्था छ। अलिकति अगाडिसम्म त इभन गजल भनेर रेकर्ड गरिएका रचनाहरूलाई पनि अब हामी एउटा गजल गीत बजाउँदैछौँ यसरी प्रसारण पनि गरिन्थ्यो। कारण के त भन्दा त्यही कुरा हो। के छ त फरक? गजल र गीतमा के फरक छ भन्दा त्यो गजलमा चाहिँ एउटा अलिकति कठोर अनुशासन फेरि यो अर्थमा रिजिडिटी भन्न खोजे, त्यो खालको भन्न खोजे होइन मैले। गजलको चाहिँ एउटा नितान्त सबैतिर एउटै संरचना छ, विधि एउटा त्यो त्यसको जुन आउटलेट हुन्छ अथवा त्यसको फ्रेम हुन्छ, एउटै संरचना। अनि त्यो संरचनाभित्र 3-4वटा कुराहरूले त्यहाँनिर रोल प्ले गरेका हुन्छन्। अब गीतमा त्यो भन्दा अलिकति फरक, थोरै ओपननेस अथवा थोरै लचकता गीतमा छ। तर गजलमा चाहिँ एउटा संरचनागत, अब रदिफ र काफिया भन्ने हुन्छ गजलमा, रदिफ र काफियाको एकदमै राम्रो समन्वय भएन भने गजल भन्न सक्छ। त्यो रदिफ र काफिया भने के? यसमा कस्तो हुन्छ भने अनुप्रास मिल्ने शब्दहरू, जस्तै गीतका लागि त्यस्तो प्याटर्न, निश्चित प्याटर्न कहीँ पनि छैन भनेको निश्चित प्याटर्न यही मात्रै भन्ने छैन। अलिकति खुलेर हामी, त्यही भएर सरको अघि भन्नुभयो कवितालाई पनि गीत बनाएर गाइयो। तर गजलमा के हुन्छ भने AA, BA, CA, DA यस्तो यो हामी अङ्ग्रेजीमा सजिलो हुन्छ र त्यो वर्ड युज गर्छौँ। भनेको सुरुमा त्यो अन्त्यानुप्रास मिलेका दुईवटा लाइनहरू, कुनै एउटा शब्द जुन अन्त्यानुप्रास मिलेको हुन्छ, अनुप्रास मिलेको हुन्छ, त्यो मिलेका शब्दहरू भएको, त्यो मिलेका शब्दहरूलाई हामीले काफिया भन्छौँ। अनि त्यो काफियादेखि पछाडि पुनरावृत्त भइरहने, होइन, आइरहने, दोहोरिरहने, एउटै, त्यो चेन्ज गर्न पाइँदैन। अनि त्यो आइरहने जुन शब्द या शब्द समूह अथवा कहिले कहिले त वाक्य नै हुन्छ, त्यसलाई हामीले रदिफ भन्छौँ। अब यो प्याटर्न चाहिँ AA, अनि त्यस पछाडि फेरि तेस्रो लाइन जुन त्यसलाई हामीले मतला भन्छौँ, अनि दोस्रो शेर जुन हरेक दुईवटा लाइनको एउटा संयोजन हुन्छ त्यसलाई शेर भनिन्छ।
अनि दोस्रो शेरमा गइसकेपछि पहिलो लाइन त्यसको पनि आफ्नै नाम हुन्छ, फेरि माथिल्लोलाई मिसरा ए उला भन्ने, मिसरा ए सानी भन्ने तिनीहरूको नाम हुन्छ। अनि पहिलो लाइन चाहिँ दोस्रो शेरको पहिलो लाइन चाहिँ मुक्त हुन्छ। त्यसले विषयको उठान गर्छ। विषयको उठान अलिकति आश्चर्यता अथवा अलिकति क्युरियोसिटी त्यो जगाउने खालको, गम्भीरता ल्याउने खालको, त्यो अलिकति के होमा अलिकति एकदमै भावको गाम्भीर्यतातिर लगिदिने काम गर्छ। अनि चौथो लाइन भनेको पहिलो शेरको दोस्रो लाइनमा त्यो माथिको मतलामा भएको अथवा चाहिँ अनुप्रास मिलेको शब्दसँग मिल्ने शब्द सहितको लाइन आउनुपर्छ। अनि त्यसले त्यो माथि उठाइएको भावको जुन एक किसिमको कन्फ्युजन अथवा अलिकति कुनै किसिमको गाम्भीर्यतालाई त्यहाँ उठाएको हुन्छ नि, अलिकति क्लियर नभए जस्तो, त्यसलाई छर्लङ्ग बनाउने काम त्यसले गर्छ। यसरी यो खालको संरचनामा गजलहरू बगेका हुन्छन्। अनि त्यहाँभित्र गजल दुई परिपाटीबाट जान्छ। एउटा गजलको भाषामा मुसलसल भन्ने शब्द युज हुन्छ। मुसलसल भनेको माथि जुन मतलामा अथवा माथिको हाम्रो सुरुको शेरमा जुन भाव छ, जुन विषय छ, त्यसैसँग सम्बन्धित विषयहरू गजलभरि नै बगेर जान्छन्। विभिन्न लय चेतनाहरू त्यहाँ हुनुपर्छ, यावत कुराहरू छन्, त्योसँग बगेर जान्छ। एउटै विषयमा त्यसरी बगेर गएको मुसलसल भए। र गजल अर्को तरिकाले लेख्न सकिन्छ, हरेक शेरमा एउटा छुट्टै विषय, भिन्नै आफैमा पूर्ण विषय। अनि एक शेरमा एउटा विषय, अर्को शेरमा अर्को विषय, तर संरचना चाहिँ त्यही। काफिया भनेको जुन अनुप्रास युक्त शब्द हो त्यो मिलेर आउनु पर्यो। रदीप छ भने रदीप सबैमा विषय उठाउन सकियो। अब त्यो उठेको खालको गजललाई गैर मुसलसल भनिन्छ, हैन? त्यसैले यो खालको संरचना, यो खालको यसको चाहिँ भनौँ न त्यो कला हुने हुनाले त्यो गीतभन्दा फरक त्यो अर्थमा पनि छ। दोस्रो कुरा, गीतमा एउटा अनुशासन जुन छ, आन्तरिक लय चेतनाको अनुशासन जुन छ, गजलमा पनि त्यो लय चेतना हुन्छ। त्यो कारणले पनि गीत र गजल उस्तै लागेको हो, हैन? त्यो लयको एकदमै निकटता भएको कारणले। तर गजल गीतभन्दा किन फरक छ भन्दा अघि मैले भनिहालेँ, गजलमा एउटा निश्चित दायरामा आफ्ना कुराहरूलाई त्यहाँ पोख्नुपर्ने र त्यसैमा बाँधिएर भाव, लय अनि त्यसको बिम्ब प्रतीक, त्यो सम्पूर्ण कुराको संयोजन गर्नुपर्ने। अनि उता गीतमा चाहिँ त्यसमा त्यो मुखडासँग सम्बन्धित विषयलाई लिएर चाहिँ अलिकति खुल्न पाइने, भनेको स्वच्छन्द रूपमा माथिको त्यो अन्त्यानुप्रास नै आउनुपर्ने अथवा त्यही साँचोमा बाँधिनुपर्ने एउटा त्यो पाटो छैन। अनि अर्को पाटो भनेको चाहिँ अघि मैले भने त्यो संरचनागत त्यो अनुशासन अथवा अलिकति कठोरता भनौँ त्यसलाई। त्यो कारणले गीत अलिकति स्वच्छन्द तर गजल अलिकति बाँधिएको, संरचनागत रूपमा यसको चाहिँ आकार हजुर चाहिँ नि उहीको हुने भयो, लामो छोटो भन्ने हुने भएन। भनेको गजलको कस्तो हुन्छ भने जस्तै शेरको सङ्ख्या कति भन्ने त्यहाँ यति नै भन्ने कहीँ पनि छैन। जस्तै कहीँ पनि छैन भन्नुको अर्थ के भने कसैले एकदमै कोही शायरहरूले अथवा गजलकारहरूले एवं नेपालीमा पनि हिन्दीमा अथवा उर्दूहरूमा लामो लेख्नु भएको छ, 20-25 शेरसम्म पनि लेख्नु भएको छ। तर यसको के हुन्छ, गजलको एउटा नर्मल मान्यता के लिएको छ भने कम्तीमा 3 शेरभन्दा बढी चाहिँ हुनुपर्छ, कम्तीमा। अनि अर्को शेर भने त्यो जुन गजलमा लेखिने जुन शब्दहरू हुन्छन्, मात्रात्मक रूपमा कम्तीमा शब्द सङ्ख्या हो कि मात्राको रूपमा कसरी लेखिन्छ, लेख्ने परिपाटीहरू फरक छन्, हैन? त्यसमा एकरूपता। अब हामीले उर्दूका कुरा गर्ने, हिन्दीका कुरा गर्ने, हैन, अरू भाषाका गजलहरूको कुरा गर्ने, नेपाली इतरका भनेको बाहिरी अरू देशहरूका भने उहाँहरूले प्राय जसो सबै गजल भन्ने बित्तिकै त्यहाँ उहाँहरूको आफ्नो सङ्गीत चेतना जसलाई बहर भनिन्छ, त्यो बहर फलो गर्नुभएको हुन्छ, त्यो पछ्याउनु भएको हुन्छ। अनि त्यसमा चाहिँ एक किसिमको एउटा अनुशासन छ, ह्रस्व दीर्घको पनि अनुशासन छ, तर त्यसलाई उहाँहरूले उच्चारणको आधारमा अनि परिस्थितिगत हिसाबले त्यो सङ्गीतलाई त्यहाँ घुसाउनु भएको छ र त्यसलाई सजिलो हुने गरी ह्रस्व दीर्घको मान्यतालाई पनि अङ्गीकार गरेर लेख्नु भएको छ। अब नेपालमा चाहिँ त्यो किसिमले बहरमा अनुशासित भएर अथवा बहरमा बाँधिएर लेख्ने केही गजलकारहरू हुनुहुन्छ। अलिकति मुक्तकीय रूपमा भनेको भावलाई टिपेर र गजलको संयोजनलाई भनेको गजलको संरचनागत जुन नियम छ त्यसलाई पालना गरेर
तर बहर अनिवार्य रूपमा नराखिकन स्वच्छन्द रूपमा आफ्नो तरिकाले लेख्ने गजलकारहरू हुनुहुन्छ। अनि कतिपय त नेपाली लोकछन्द, लोकलय, सबाई भयो अनि झ्याउरे भयो, यी यस्ता लयहरूमा, यी छन्दहरूमा पनि नेपाली गजलहरू लेखिएका छन्। त्यसैले त्यो लेन्थको हिसाबमा हेर्दाखेरि शेरको मात्रा चाहिँ यति नै भन्ने छैन, तर सामान्य रूपमा चाहिँ 5 शेरका गजलहरू बढी प्रचलित पाइन्छन्। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी कुरा गरिरहेका छौँ लेखक एवं साहित्यकार ज्ञानु विद्रोही र सन्दर्भ छ मोती जयन्ती। र अब सरबाट हाम्रो दर्शकवृन्दलाई अलिकति यो गजलको विषयमा जुन हामीले डेस्क्रिप्सन व्याख्यात्मक रूपमा हामीले प्रस्तुत गऱ्यौँ, सरका चाहिँ रचनाबाट पनि गजल यस्तो हुन्छ भन्ने जानकारी दिउँ, गजल वाचन गरौँ। हुन्छ, म फरक फरक सन्दर्भका एउटा गजल सुनाउँछु। सामान्यतया गजल मोतीरामको पालामा पनि लगभग भन्ने गरिएको गजल माया प्रेमसँग सम्बन्धित कुराहरूबाट सुरु भयो भन्ने छ। त्यसैले म आज फरक फरक सन्दर्भका समयले भ्याएसम्म त्यो सन्दर्भका सुनाउँछु। एउटा सुरुमा त्यही सन्दर्भ माया प्रेमसँग सम्बन्धित एउटा गजल सुनाउँछु। तिमीले भनेकै सहरमा छु अहिले, तिमीले भनेकै सहरमा छु अहिले, तिमी भित्र फुल्ने रहरमा छु अहिले, तिमी भित्र फुल्ने रहरमा छु अहिले। म निभ्दै र बल्दै यहाँसम्म आएँ, म निभ्दै र बल्दै यहाँसम्म आएँ, यहाँसम्म आएँ, यहाँसम्म आएँ, म निभ्दै र बल्दै यहाँसम्म आएँ, म निभ्दै र बल्दै यहाँसम्म आएँ, तिमी साथ बल्ने ठहरमा छु अहिले, तिमी साथ बल्ने ठहरमा छु अहिले। कयौं रात काट्यौं जुधाएर आँखा, कयौं रात काट्यौं जुधाएर आँखा, जुधाएर आँखा, जुधाएर आँखा, कयौं रात काट्यौं जुधाएर आँखा, कयौं रात काट्यौं जुधाएर आँखा, तिनै याद मेट्ने प्रहरमा छु अहिले, तिमी भित्र फुल्ने रहरमा छु अहिले। म अन्तिम शेरमा छु। सुसायौ कतै गुनगुनायौ जवानी, सुसायौ कतै गुनगुनायौ जवानी, गुनगुनायौ जवानी, गुनगुनायौ जवानी, सुसायौ कतै गुनगुनायौ जवानी, तिनै जिन्दगीका लहरमा छु अहिले, तिमी साथ फुल्ने रहरमा छु अहिले, तिमीले भनेकै सहरमा छु अहिले, तिमी साथ फुल्ने रहरमा छु अहिले, तिमी साथ फुल्ने रहरमा छु अहिले। धन्यवाद। धेरै राम्रो मिठासपूर्ण छ र जीवनलाई प्रतिबिम्बित गरेको छ है। अब मन छुने शब्दहरू छ, राम्रो छ, सुन्दा गीतको फ्लेभर छ हैन। अनि यो लय चाहिँ नि कसरी दिइन्छ? लय जुनमा लेख्दा पनि हुने कि
गजलको चाहिँ खास लय? यस्तो छ, अब यसको गजलको यही लय भनेर निश्चित गरिएको त्यहाँभन्दा बाहिर जाने भन्ने छैन। गजल गेयात्मक विधा भएको हुनाले त्यसमा लय अनिवार्य तत्त्व हो। त्यो हामीले धेरै लामो समयदेखि भनी आइरहेका छौँ। कम्तीमा गजल भनेर लेखिन्छ भने त्यो गाउन सकियोस्, सङ्गीतकारलाई सङ्गीत गर्नलाई पनि सरल होस् भनेर यसरी बुझ्ने गरिन्छ। यसमा सामान्य रूपमा अहिले मैले जुन सुनाइरहेको यो एउटा प्याटर्नमा थियो, जहाँ चाहिँ ह्रस्व दीर्घ दीर्घ यो खालको संयोजन आएको थियो। तर त्यसमा अब त्यहाँ एउटा कुरा मैले के भन्नुपर्छ यहाँ भने नेपाली पिङ्गल छन्द अथवा संस्कृत पिङ्गल छन्दहरू, जुन पिङ्गल छन्द भन्छौँ, नेपाली छन्द कविताहरू लेखिन्छन्, त्यसमा ह्रस्व दीर्घको जुन अत्यन्तै कठोरता छ त्यसलाई गजलको बहरले अलिकति खुकुलो बनाइदिएको हुन्छ, यति मात्रै। जस्तै नेपाली छन्द कवितामा खुट्टो काटेर शब्द राख्न पाइँदैन, तर नेपाली यो बहरमा चाहिँ उच्चारणमा जस्तै सहर भन्दाखेरि त्यो र अन्तिममा आउने रलाई चाहिँ यहाँनिर चाहिँ हसँग जोड्न सम्मको छुट पाइन्छ, दिएको छ होइन। तर अब जस्तो कविताहरू लेख्दाखेरिमा हामीले शार्दूल विक्ली छन्दमा लेख्ने भनेर त्यो लय सम्झेर लेख्दाखेरिमा हामी शब्दका पछाडि दौड्दैनौँ, भावनासँग हामी दौड्छौँ, लेख्दै जान्छौँ, त्यही लयसँग मिलाउँदै जान्छौँ होइन। त्यो वाणिक छन्द, मात्रिक छन्द, कहाँ के गर्ने, कहाँ खुट्टा काट्ने, कहाँ नगर्ने भन्ने त्यो त एउटा स्वतस्फूर्तको प्रोसेस बन्न जान्छ नि। हरेक चाहिँ कवि त्यसको चाहिँ नि प्रारूपको विषयमा थाहा नभएको मान्छे पनि कवि हुन सक्छ होइन। तर त्यसमा यस्तो छ, छन्द कविता यदि हो भने चाहिँ, छन्द कवितामै लेख्ने हो भने चाहिँ उहाँ लेख्ने व्यक्तिले, कविले त्यो त्यसको संरचनाको ज्ञान एकदमै जरुरी छ, हुनैपर्छ त्यहाँ चाहिँ। जस्तै सरले भन्नुभयो शार्दूल विक्रीडित लेखिरहँदाखेरि चाहिँ होइन, त्यो जुन लघु र गुरुको सम्बन्ध छ, कुन शब्द लघु हुने, कुन शब्द गुरु हुने, या ह्रस्व हुने, दीर्घ हुने, त्यो कुरा अत्यन्तै कठोरतापूर्वक पालना भएको हुनुपर्छ। अर्को कुरा, उहाँलाई शब्दको, जस्तै नेपाली शुद्ध शब्द होइन, पानीलाई दीर्घ ह्रस्व बनाएर त्यहाँ युज गर्न, प्रयोग गर्न पाइँदैन होइन। पानी ह्रस्व बनाउनु भयो भने उहाँ छन्दभङ्ग भयो। त्यसैले त्यो चाहिँ कठोरता त्यहाँ हुन्छ। तर बहरमा चाहिँ, गजलमा चाहिँ त्यसलाई चाहिँ अलिकति सरल, त्यसलाई चाहिँ स्वीकार्य बनाइएको चाहिँ हुन्छ। अनि अब त्यो लय चेतना चाहिँ हामीले नर्मल्ली गुनगुनाउँदा हामीले यसरी, जसरी मैले अघि सुनाएँ, त्यसलाई हामीले तरन्नुम शैली भन्छौँ। यो गायकी होइन, यसमा सङ्गीत छैन होइन, यसमा कुन राग, स्केल आदि इत्यादि पनि छैन। अनि हामी गजल लेख्दाखेरि कसो गर्थ्यौँ भने एउटा निश्चित एउटा लय, धुन सिर्जना गरौँ, लय सिर्जना गरौँ। जस्तै यही बहरमा लेखिएको अर्को गजल हामी अर्को तरिकाले सुनाउँछौँ भन्दा त्यो लेख्दै जाँदाखेरि जुन सङ्गीत, जुन खालको एउटा प्याटर्नले, एउटा फर्मेटले तान दिन्छ नि सङ्गीतको, अनि त्यसमा हामी शब्दसँग खेल्छौँ। अब यहाँ दर्शक वृन्दहरू यो यहाँको गजलै सुन्न आतुर हुनुभएको खबर मलाई यहाँ प्राप्त भएको छ। हजुर, यो यहाँको अत्यन्त श्रवणनीय हुन त सबै कर्णप्रिय छन् हजुर होइन। अब यो साहित्यले मान्छेलाई तरङ्गित बनाउँछ। त्यो त्रास आफन्तको भन्ने शीर्षकमै यहाँले किताब प्रकाशन गर्नुभएको छ होइन। यो त्रास आफन्तको भन्ने शीर्षकै गजल सुनौँ। हुन्छ। यो किन भन्दा समाजसँग पनि मिल्ने कि सधैँभरि स्वयंभन्दा बढी डराउनु पर्ने भनेको आफूभन्दा स्वयंभन्दा नजिकको मान्छे होइन। त्यो आफन्तको विषयमा यहाँले गजलमा त्यो कसरी लेख्नु भएको छ भन्ने कुरा पनि हो होइन, त्यो सुनौँ। अब यो थोरै यसको बारेमा पृष्ठभूमि थोरै बताउँछु। हुन त मैले यो लगभग 61 सालतिर लेखेको गजल हो, प्रकाशन गर्नुभन्दा धेरै पहिले, 16 वर्ष अगाडि। अनि तर जति पनि मेरो समकालीन साथीहरू अथवा त्यो बेलाको अहिले बाहिरतिर हुनुहुन्छ, उहाँहरूले प्रायः धेरै ठाउँमा यो कुराहरू उठाइदिनुहुन्छ। यो किन त्यसरी त्यति भयो मलाई पनि त्यो फिल भएको थिएन जति बेला लेखिरहँदा गर्दा। तर पछि यो जेनरली आइरहने, सामान्यतया अरूमा आइरहने विषयभन्दा फरक तरिकाले उठान भएछ मेरो विचारमा। अनि त्यो भएकोले उहाँहरूलाई त्यो सन्दर्भ ठिक लाग्यो, बिज्यो। अनि मैले यो किताब निकाल्ने बेलामा पनि धेरैजनाले तपाईँको त्यसैलाई चाहिँ शीर्षक बनाउनुहोस् हो, त्यसलाई, किन गजलको एकदम लयात्मक हुनुपर्छ, त्यो अलिकति लालित्य शीर्षक भयो भने त्यो किताबलाई राम्रो पनि सुनिन्छ सुन्दाखेरि। तर त्रास आफन्तको भन्दा त्यति राम्रो त सुनिँदैन। तर त्यो छोड्नै मान्नु भएन धेरैले। म अर्को राख्छु भन्दा पनि होइन, तपाईँ त्यसै गर्नुहोस् भनेपछि मैले ठिक छ यो गरौँ
भन्ने हिसाबले शीर्षकै यो राखेर निकालेको हो। यो गजलको बहर नेपाली पिङ्गल छन्दमा चाहिँ श्रगबिडी छन्दसँग ठ्याक्कै मिल्छ। अनि बहरमा चाहिँ मुतकारिब बहर भन्छौँ हामी यसलाई। म त्यसमा लेखेको छु, म त्यो सुनाउँछु। लुड्छ आफन्तले गाँस आफन्तको, लुड्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। फेर्छ ऊ चैनको श्वास आनन्दले, फेर्छ ऊ चैनको श्वास आनन्दले, फेर्छ ऊ चैनको श्वास आनन्दले, फेर्छ ऊ चैनको श्वास आनन्दले। भोखरानी जहाँ बास आफन्तको, लुड्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। गर्छ दीपावली जीतको हर्षमा, गर्छ दीपावली जीतको हर्षमा, गर्छ दीपावली जीतको हर्षमा, गर्छ दीपावली जीतको हर्षमा। आँगनैमा लडे लास आफन्तको, लुड्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। कोखमा भेटियो दाँत छुट्टै भने, नेपालीमा एउटा उखान छ कि आफन्तको चाहिँ कोखमै दाँत हुन्छ, मनमा राम बगलीमा छुरा, बगलीमा छुरा हैन। कोखमा भेटियो दाँत छुट्टै भने, कोखमा भेटियो दाँत छुट्टै भने, कोखमा भेटियो दाँत छुट्टै भने। मान्नु चिन्ने दसी खास आफन्तको, लुड्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। धन्यवाद। बडा कालजयी छ। अब यो 16-17 वर्ष अगाडि यहाँले त्यो फिलिङ त मस्तिष्कको कुनै अन्तस्करणमा कता कताबाट त्यसले त छोयो। हजुर। अनि यो एउटा अभिव्यक्ति होइन, मुखले त्यसै भन्दाखेरिमा झगडा हुन्थ्यो, कसैको चित्त दुख्थ्यो, यो लेखकीय माध्यमबाट बाहिर प्रकटीकरण भयो होइन। हो। अब यसको पृष्ठभूमि सम्भवतः अब यस्तो कतिपय कुराहरू अनुभव गरेर, कतिपय कुराहरू यो अनुभव नभए पनि कस्तो हुँदो रहेछ भने मान्छेको यो दिमागको जुन माइन्डको त्यो 3वटा चेतन अर्धचेतन जुन खण्डहरू लेयर्सहरू हुन्छन् त्यहाँ कतै न कतै सायद बसेको हुन्छ। सम्भवतः कस्तो छ हाम्रो समाज भने सानैदेखि गाउँतिर पनि भनेको हुन्छ के दुश्मन खोज्न, शत्रु खोज्न टाढा जानु पर्दैन। सायद यस्ता कुराहरू हाम्रो दिमागमा कतै न कतैबाट परेका हुन सक्छन्। अनि त्यो बेला जति बेला कुनै सिर्जना गरिन्छ, सिर्जना गर्ने बेलामा पक्कै पनि कुनै न कुनै घटनाले त्यहाँ चाहिँ स्ट्राइक गरेको हुन्छ मान्छेको दिमागमा। र त्यो कुरालाई जसरी कविताको उसमा परिभाषा गर्दा वर्ड्सवर्थले भने नि त्यो चाहिँ एउटा स्पोन्टेनियस ओभरफ्लो हुन्छ, तर फिलिङ्स हुन्छ, तर त्यो ट्रान्क्विलिटीमा चाहिँ आउँछ भनिरहँदाखेरि सम्भवतः ती कुराहरू र यो लेखिरहेको बेलामा पनि सम्भवतः यी समाचारहरू आउँछन् नि होइन, दाइले भाइ, बाउले छोरा, आमा छोरी के हत्या गर्यो, के गर्यो, लडाइँ झगडा भयो, के भयो, सायद यस्ता केही घटनाहरू काहीँ समाचारहरूमा। फेरि अहिले त यो दलीय व्यवस्थाले गर्दाखेरिमा अहिलेको राजनीतिलाई पनि यसले पुरै प्रतिबिम्बित गरिदिएको छ। एकदमै 47-48 सालमा त म अलि सानै थिएँ, तर पनि
एउटै घरमा दुईवटा पार्टी भएदेखि पानी बाराबारको अवस्था त तपाईँ हामीले देखेका थियौँ होइन। अनि यस्ता कुराहरू कतै बसेका थिए होलान् दिमागका कुनै पाठमा र कुनै सन्दर्भले त्यसलाई छोएर त्यो प्रस्फुटित भएको हो भन्ने लाग्छ म आफूलाई। अब यो रमाइलो गर्न आन्दोलनहरू हुँदा, आमसभाहरू हुँदा अथवा कुनै कार्यक्रम हुँदा हामी वनभोज जाँदाखेरिमा हजुर मुक्तकहरू सुनाउने गरिन्छ नि। हो यो मुक्तक र यो गजलमा के भिन्नता छ अथवा एउटै हो? यस्तो छ, एउटै त नितान्त होइन। मुक्तकको मुक्तक त्यो आफैमा मुक्त होइन, त्यो तर पनि के भनिन्छ भने मुक्तकको इतिहास हेर्दाखेरि दुई तरिकाले मुक्तक लेखेको पनि छ, एउटा बद्ध र एउटा चाहिँ खुल्ला रूपमा, मुक्त रूपमा। बद्ध भनेको चाहिँ फेरि त्यहाँ पनि कस्तो छ मुक्तकको पनि भने मुक्तक 4 लाइनको हुन्छ, बद्धमा 4 लाइनको हुन्छ। 4 लाइनमा पहिलो लाइन र दोस्रो लाइनको काहीँ न काहीँ अनुप्रास मिलेको हुनुपर्छ, अनुप्रास हुन्छ, र तेस्रो लाइन फेरि पनि खुल्ला हुन्छ र चौथो लाइनमा फेरि अनुप्रास आएर, अनि मुक्तकमा चाहिँ पहिलो लाइन दोस्रो लाइनले एउटा विषय उठान गर्छ, तेस्रो सन्दर्भ जुन मुक्त हुन्छ त्यसले त्यसमा अझ बढी त्यो क्युरियोसिटी थपिदिने अथवा आश्चर्य कुनै सन्दर्भलाई बढीभन्दा बढी मिस्टोरियस बनाइदिने, र अनि चौथो लाइनमा आउँदा छर्लङ्ग हुने, ओहो भन्ने। यो सानो संरचना एउटा बद्ध खालको मुक्तक। अर्को पुरानो जुन सिद्धहस्त मुक्तकारहरू हुनुहुन्छ, अग्रजहरू, कतिपयले चाहिँ 4वटा 5वटा लाइनमा लेखिदिनु भएको छ, तर त्यसमा त्यो खालको संरचनालाई चाहिँ स्ट्रिक्टली फलो नगरी पनि लेखिदिनु भएको छ। तिनीहरूलाई पनि मुक्तक भनेरै गरिएको छ। त्यसो त गजलको कुरा गर्दाखेरि 2036 सालमा ज्ञानवाकर पौडेलले रूपरेखामा एउटा छपाउनु भयो, एउटा रचना छपाउनु भयो गजल भनेर। कतिपयले त्यसलाई मुक्तक हो भनेर पनि भन्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ गजलको नेपाली गजल एक किसिमले सुतेको जस्तो अवस्थामा, एकदम सुस्त, कतै केही देख्न नपाइने कि गजलसँग सम्बन्धित रचनाहरू पत्र पत्रिकामा कतै नआउने। त्यो बेलामा उहाँले साहस गरेर गजल भनेर त्यो रूपमा छपाइदिनु भयो नि। अनि हो त्यस पछाडि एक गजल भनेर, तर त्यसलाई उहाँहरूले मुक्तक नै हो भनेर अहिले पनि होला भन्नेले भनिरहेछन्। हेरेर जाँदाखेरि त्यो मुक्तकै होला, तर त्यो साहस गर्नुभयो। त्यस पछाडि गजलले पुनर्जागरण पायो भनेर एकदमै धेरै बहसहरू हुने गर्छन्। मुक्तकको नजिकको त्यो संरचनागतमा हिसाब हेर्दाखेरि चाहिँ संरचना हेर्दा गजलसँग निकटता भएको देखिन्छ, तर मुक्तक 4 लाइनमा सीमित, भिन्न हुन् एकदमै। 4 लाइनमा सीमित, 4 लाइनको गजल हुँदैन। अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। हजुर, सरको चाहिँ नि धेरै रचना भए, धेरै सृजना भए होइन, सबै सन्तान बराबरी होइन, जति नयाँ निकालिन्छ उति माया लाग्दै जान्छ। त्यसमा छानेर सरलाई अलिकति समय सन्दर्भ मिलेको, अलि धेरै ठाउँमा भन्न यो अनुरोध भएको एउटा गजल सुनौ। एउटा मैले अघि धेरै फरमाइस आउने होइन, कस्तो छ भने अघि 2टा गजल सुनाएँ, जसमा चाहिँ हामीले उता बहर, उसका बहरका कुरा गऱ्यौँ। तर हामीले नेपाली लोकलयहरू त्यसमा पनि गजल लेख्न सक्छौँ होइन। अनि त्यो लेखिरहेका गजलहरूमध्ये विषयको विविधता, अनि विषयको विविधतालाई हेर्दाखेरि त्यो के भनिन्छ भने गजलले किन यो समसामयिक विषयलाई चाहिँ अथवा चाहिँ भनौँ न समाजमा प्रतिबिम्बित हुने विषयलाई चाहिँ किन गजलले त्यति धेरै एड्रेस गर्दैन भन्ने। अहिले हामीले 2टा सुन्यौँ। हजुर, त्यसमा पहिलोमा चाहिँ नि हामीले प्रेमीसँगका कुराहरू गऱ्यौँ, त्यो एकै ढङ्गले गयो, एउटै विषय भयो। अहिले पनि त्रास आफन्तकोमा पनि आफन्तका विषयमा मात्रै हामीले कुरा गऱ्यौँ। अब पृथक चाहिँ नि विषय विविधीकरण समावेश गरेको हो। विविधता नै गजलको एउटा पाटो हो अनि ब्युटी पनि हो। अनि त्यसमा मैले अघि भन्दै थिएँ नेपाली जुन लोकलयहरू, सबाई होइन, अनि झ्याउरे, यस्तामा पनि धेरै गजलहरू लेखिएका छन्। अनि मैले एक समयमा यो जति बेला नेपालमा गणतन्त्रको कुरो हुँदै थियो, उठिरहेको थियो, अनि त्यति बेलामा एउटा गजल सुनाएको थिएँ नेपाली सबाईमा होइन। अनि त्यो गजललाई चाहिँ साथीहरूले अथवा चाहिँ धेरै सर्जकहरूले, एउटा कतिपय पत्र पत्रिकाहरूले त यो चाहिँ तपाईँको कतै यो विरोधी, गणतन्त्र विरोधी त होइन भन्ने किसिमले, अनि कतिपय त्यो खालका फ्लेभर आउने
जुन पत्र पत्रिकाहरू हुन्छ उहाँहरूले त्यो कतिपय छाप्नु पनि भयो। अनि मैले त्यो त्यति बेला के भने साथीहरू भने सकिने रहेछ नि त समयलाई उ गर्नलाई हैन त्यो। तर मैले त्यसमा चाहिँ किन हामी नेपाली भएर चाहिँ आफैमा पीडित छौँ भन्ने हिसाबमा लेखेको थिएँ। म त्यो गजल सुनाउँछु, हामी समयको एकदम पाबन्दीमा छौँ। यो नेपाली लोकलयमा छ। पूर्व पनि दुख्छ चेल, पश्चिम पनि दुख्छ, पूर्व पनि दुख्छ चेल, पश्चिम पनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, मेची दुख्छ काली दुख्छ, मधेसँगै हिमाल, मेची दुख्छ काली दुख्छ, मधेसँगै हिमाल, कहिले सुस्ता बाँध कहिले कोसी बनी दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, मन्दिरमा रक्त भेटी, झोपडीमा भोक, त्यो मन्दिरमा चाहिँ बलि चढाउने पूजापाठ गर्ने तर भोको चाहिँ भोकै छ उता हैन। मन्दिरमा रक्त भेटी, झोपडीमा भोक, परम्परा सभ्यताको देश धनी दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, सुगौलीमा दुख्यो देश, काला पानी उस्तै, सुगौलीमा दुख्यो देश, काला पानी उस्तै, इतिहासले बहादुर भनेर नि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, सहर दुख्छ नहर दुख्छ, पानीसँगै बाटो, अब दुख्न बाँकी केही रहेन कि जहाँ भन्यो त्यही समस्या, सहर दुख्छ नहर दुख्छ, पानीसँगै बाटो, बिर्सिएका ठाउँहरू गनी गनी दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, पूर्व पनि दुख्छ अचेल, पश्चिम पनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। धन्यवाद। धेरै राम्रो। आज हामीले गजलका विषयमा धेरै कुराकानीहरू गऱ्यौँ, मोतीराम भट्टलाई स्मरण गऱ्यौँ हैन। यो बिरालो बाँधेर श्राद्ध गर्ने रूपमा साहित्यकारहरू जसले नेपाली साहित्यमा ठुला गुण लगाउनु भएको छ त्यो रूपमा मात्रै नजाओस्, हामीले उहाँहरूलाई साक्षात् रूपमा सधैँ सम्झन सकौँ। यो जुन विरासत प्राप्त भएको छ यो जिम्मेवारी यहाँहरू जस्तो युवा साहित्यकारहरूमा पनि छ। विद्यालयमा, कलेजमा, विश्वविद्यालयमा पढाउँदाखेरिमा पनि यसलाई अझ घनीभूत ढङ्गबाट अगाडि बढाउँ। यहाँको एउटा गजलले देशलाई नै कति दर्पणीकरण गरेको छ त्यो कुराहरू सबैले महसुस गर्ने अवस्था छ। अब जाँदा जाँदै
यो गजल प्रति आकर्षित नयाँ पुस्ताका चाहिँ नि कवि हृदय भएका मान्छेहरूलाई यहाँको सन्देश के छ? एकदमै छोटोमा उहाँहरूलाई मैले ठ्याक्कै भन्नुपर्ने विशेष गरेर हामी अहिले हाम्रो अनाम मण्डली एउटा हाम्रो संस्था छ, गजलको संस्था, यसले विद्यार्थी भाइ बहिनीहरूसँग काम पनि गरिरहेछ होइन। छोटोमा मैले भन्दा के हो भने सृजनशील भाइ बहिनीहरू जति जो हुनुहुन्छ अथवा नयाँ पुस्ता जो आउनुहुन्छ, आफूलाई लागेको कुराहरू लेख्नुहोस्, तर सँगसँगै अध्ययन पनि गर्नुहोस्। त्यही यदि अध्ययन गरिदिनु भएन भने के हुन्छ भने फरक पनि छुटिँदैन। मैले कविता लेखिरहेको छु कि गीत लेखिरहेको छु कि गजल लेखिरहेको छु कि मुक्तक लेखिरहेको छु कि होइन। अनि एकजना अनि कस्तो हुन्छ भने प्रशंसाको भोको भएर होइन यदि सुरु गरियो भने नि त्यो 2-4वटामा सीमित हुन्छ। निरन्तर जानुहोस्, प्रशंसा आफै आउँछ। त्यसैले आफूसँग भएको क्यालिबर क्षमता जुन छ त्यसलाई जुन रूपमा सजिलो हुन्छ त्यो रूपमा जानुहोस्, तर सँगसँगै अध्ययन पनि गरौँ। यो म के लेखिरहेको छु, यो के रहेछ, जस्तै गजल सुन्यो, वाहा फलानुले सुना कस्तो राम्रो रहेछ भनेर लेखिरहने भाइ बहिनीहरू अथवा नयाँ पुस्ताहरू हुन्छ, उहाँहरूले मोतीराम पढ्नुहोस्, त्योभन्दा पछाडिका अरू गजलकारहरू पढ्नुहोस्। सकिन्छ, बुझिन्छ, उर्दूतिरका होइन फैजका गजलहरू सुनौँ अथवा कसको अनुकूल लाग्छ त्यो गरौँ। र त्यो खालको अध्ययनलाई पनि सँगसँगै जसले मान्छेलाई अलिकति क्रिएटिभ बनाउँछ र आफूले लेखेको कुराहरूमा त्यो अध्ययन गर्न थालिसकेपछि आफूले लेखेको कुरामा अर्कोचोटि हेर्दा अझै बाँकी रहेछ नि मैले लेख्न, पूर्ण त भएको रहेनछ भन्ने भइरहन्छ। यो रूपमा जानुभयो भने पक्कै पनि नयाँ पुस्ताहरू, प्रविधिको युग छ अहिले त, जति पनि मटेरियलहरू पाइन्छ एकदमै राम्रो उसबाट सिर्जनाबाट आउन सक्नुहुन्छ। म कसैको प्रशंसाबाट माथि नहाल्न र कसैले अलिकति क्रिटिसाइज गरिहाल्नु, आलोचना गरिहाल्नु भने यो सकिहालेछ भनेर त्यसलाई नछोड्न म नयाँ पुस्ता जो आउनु हुँदैछ एउटा उत्साह छ उहाँहरूलाई मेरो तर्फबाट मेरो एक्सपिरियन्स जति थियो त्यो बाट अथवा भनौँ एउटा यो गजल नेपाली गजलको एउटा अभियान नै गरेर हिँडिरहेको व्यक्ति भएको नाताले पनि त्यो पाटोबाट पनि म अनुरोध गर्न चाहन्छु कि लेखौँ, जे आउँछ मनमा भावनाहरू लेखौँ, एउटा संरचनामा लेख्दै जाउँ, तर अध्ययन सँगसँगै सकिन्छ। सुरुदेखि नै गजल लेख्ने हो भने गजल भनेको बहर के रहेछ त, लयलाई त छोड्नु हुँदैन, लय नछोडिकन लेख्नुहोस्, ताकि भोलि गएर तपाईँले थोरै अहिले बहरको चेतना भएन भने पनि थोरै त्यसलाई भोलि गएर परिमार्जन गर्दाखेरि बहरबद्ध गजल बनाउन सकियोस् अथवा लयात्मक बनाउन सकियोस्। त्यसैले अध्ययन सँगसँगै गरौँ र आफूसँग भएको कुरालाई नगुम्साउँ, लेखेर जाउँ। समय र संवादका लागि यो विषम परिस्थितिमा पनि यहाँ हाम्रो स्टुडियोमै आइदिएर हामीले एउटा बडा स्मरणीय काम गर्न सकेका छौँ। मोतीराम भट्टका विषयमा, गजलका विषयमा हामीले प्रत्यक्ष प्रसारण गर्न सक्यौँ। धेरै आभारी छौँ। एकदमै नारायण सरलाई मैले एकदमै हार्दिक आभार व्यक्त गर्छु। यत्र धेरै सर्जक साथीहरूले हेरिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ। सम्पूर्णमा म मोतीरामको यो महिना जुन भदौ महिना मोतीराम महिना भनेर हामी गजलका अभियन्ताहरूले भन्ने गर्छौँ, यो बेलामा समय सान्दर्भिक यति कुराहरू राख्ने मौका दिनुभयो। यसका लागि सम्पूर्ण मिथिला टेलिभिजन परिवार सहित सरलाई मेरो विशेष धन्यवाद। हुन्छ, आफ्नो ख्याल राख्नु होला। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ ज्ञानु विद्रोही युवा लेखक साहित्यकार हुनुहुन्छ, उदीयमान धेरै चाहिँ श्रोताहरूले पाठकहरूले मन पराएका कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। धेरै पुस्तकहरू प्रकाशनमा पनि आइसकेका छन्। उहाँका कलमहरू अझ अगाडि बढुन्, धेरैभन्दा धेरै रचनाहरू हामीले पढ्न पाइयोस्, सुन्न पाइयोस्, यो कामना गर्न चाहन्छौँ। र सम्पूर्ण स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, यो विषयसँग सम्बन्धित विभिन्न शिक्षकहरू, कलेज विश्वविद्यालयमा रहनुभएका हाम्रा अग्रजहरू, जसले गजललाई एउटा विधाको रूपमा नै अगाडि बढाउनुपर्छ, यसको समृद्धिको आवश्यकता छ भन्ने ठान्नुहुन्छ, यस्ता कार्यक्रमहरू हामी निरन्तर रूपमा पस्किराख्नेछौँ। मिथिला दर्पण, मिथिला टेलिभिजनबाट हामी निरन्तर रूपमा प्रसारण गरिराखेका छौँ। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। अर्को मिथिला दर्पणमा अर्को विशेष अतिथिका साथ अवश्यमेव उपस्थित हुनेछु। म नारायण आचार्य यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।